हेलो, मेरो युट्युब च्यानलमा स्वागत छ। यो वायरलेस किबोर्ड र माउस चाहिँ अर्डर गरेको थियो, अहिले भर्खर आइपुग्यो र यो कस्तो रहेछ हजुरहरूलाई अनबक्सिङ गरेर देखाउन चाहन्छु। यो चाहिँ खोलिसकेँ र यसमा यो चाहिँ हो किबोर्ड र यसमा वायरलेस माउस अनि यसमा चाहिँ यो अब वायर नभएको कारणले गर्दा यो ब्याट्री चाहिरहेको छ है। अब यो एउटा ब्याट्री चाहिँ यो किबोर्डको र एउटा ब्याट्री चाहिँ यो माउसको हो। यसमा के कसरी चलाउने के गर्ने भनेर पनि यसमा पेपरहरू आएको छ दुईटा। अब यति हो, युज गरेर नि हेरियो ल, राम्रोसँग चल्यो। यो 1300 रुपियाँ भारू पैसामा चाहिँ किनेको, त्यो भएर राम्रोसँग छ, राम्रो चल्छ। नेपाली 2000 रुपियाँ पर्छ, राम्रो सामान हो, ठिकै हो।